अमेरिकाले नेपालमा एमसीसी जबरजस्ती लागू गर्न प्रयास गरिरहेको छ। हामीलाई एमसीसी चाहिँदैन भनेर सडकमा नेपाली जनताको लाखौंको जुलुस निस्किसक्यो। प्रत्येक जिल्लामा एमसीसी चाहिँदैन भन्दै नाराबाजी भए। तर नेपाल सरकारले सडकमा उत्रिएका जनताका टाउकामा डन्डा बर्साएर टाउका फुटाउने काम गर्यो। टाउका फुटाउने मात्र होइन, उनीहरूलाई गिरफ्तार गरेर हतकडी लगाएर अभद्र व्यवहारको तथाकथित अभद्र व्यवहारको आरोप लगाएर जेलमा थुनिरहेको छ। यो मानव अधिकारको उल्लङ्घन हो कि होइन? अमेरिकाले थोपर्न चाहेको युद्ध उन्मादी एमसीसी सम्झौता हामीलाई चाहिँदैन, हामीलाई युद्ध चाहिएको छैन भनेर नारा लगाउन, त्यसलाई अस्वीकार गर्न नेपाली जनताले पाउने कि नपाउने? संसारमा मानव अधिकारको वकालत गरिरहेको अमेरिकाले यसको जवाब दिनु पर्यो। आजको जनचासोको 115 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। अमेरिका र चीन बीच युद्ध विराम भयो भने उनीहरूको पछि लागेर युद्धको मानसिकतामा जाने नेपाल जस्ता देशका राजनीतिक दलका नेताहरूको हालत के होला? यिनीहरूको युद्धतर्फ उन्मुख हुन खोजिरहेको मानसिकता के होला? युद्ध उन्मादसँग जोडिएर नेपाल भित्रिन खोजेको अमेरिकी साम्राज्यवादको पिछलग्गु भएर हिँड्न खोजिरहेका नेपालका राजनीतिक दलका नेताहरूको हालत के होला? यो अवस्था विकसित हुनेतर्फ सङ्केत भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनका राष्ट्रपति सी जिनपिङसँग संवादको निम्ति प्रस्ताव गर्नुभएको छ। तर चीनका राष्ट्रपति सी जिनपिङले बाइडेनलाई सर्वप्रथम चीनका विरुद्ध अमेरिकाले गरिरहेको दुष्प्रचारबाट बाहिर आउन अनुरोध गरेको छ। अनि वार्ताको निम्ति कुनै ठुलो कुरो होइन, वार्ता गरौँला, युद्धले कसैलाई पनि फाइदा पुर्याउँदैन भन्ने किसिमको सन्देश दिएर तत्कालको निम्ति वार्ताको औचित्य नरहेको भनेर जवाब दिनुभएको कुरा अमेरिकी सञ्चार माध्यमहरूमा उल्लेख भएको पाइएको छ। यो अवस्थाले अमेरिकी राष्ट्रपतिमा युद्ध उन्मादबाट शान्ति प्रक्रियातर्फ जानुपर्छ, युद्ध उन्मादले कसैलाई पनि फाइदा पुर्याउँदैन भन्ने सोचको विकास भइरहेको हो कि भन्ने आशंका पैदा गरेको छ। अफगानिस्तानबाट अमेरिकाले पराजय बोध महसुस गर्दै अफगानिस्तानका तालिबानीहरूलाई सत्ता सुम्पिएर बाहिरिनु परे लगत्तै उसमा जुन एउटा युद्धको उन्माद चढेको थियो, यो क्षेत्रमा अशान्ति मच्चाउने वातावरणका साथ उले एकातर्फ पाकिस्तानमा सेनाको उपस्थिति, एकातर्फ भारतमा सेनाको उपस्थिति, अर्कोतिर नेपालमा पनि सेनाको उपस्थिति गराउने गरी भइरहेका चलखेलहरूबाट अमेरिका अब शिथिल हुन्छ, अब यस्ता खालका गतिविधिहरूबाट अलग हुन खोजेको हो कि भन्ने खालका सन्देश अमेरिकी राष्ट्रपतिको चीनका राष्ट्रपतिसँगको वार्ताको प्रस्तावले देखाउँदछ। यो सँगसँगै अमेरिकी सेनाका जर्नेलले चिनिया सेनासँग गोप्य रूपमा भेटवार्ता गरेको समाचार पनि बाहिरिएको छ। कुन क्षेत्रमा भेट भयो भन्ने बारेमा यो कुरा खुलासा भएको छैन, तथापि यो समाचार अमेरिकाको वाशिंगटन पोस्टले लेखेको छ। यसरी यदि शान्ति प्रक्रियातर्फ अमेरिकाले आफ्नो कदम अगाडि बढाउन चाहने हो भनेदेखि विश्वमा आतंकको राज समाप्त हुनेछ, युद्धको सन्तास पनि समाप्त हुनेछ, बम र बारुदका गोलाहरू पड्किरहने वातावरण पनि बन्द हुनेछ, अमेरिकाले आतंकवादीहरू जन्माउने गतिविधि पनि बन्द हुनेछ। जब उत्पीडित राष्ट्रहरू सङ्गठित भएर साम्राज्यवादी शक्तिका विरुद्ध सङ्गठित बन्नेछन् र त्यति बेला साम्राज्यवादी शक्तिहरू एक्लो हुनेछन्
र साम्राज्यवादीहरूको पराजय त्यो बेला निश्चित हुनेछ। समाजवादी मुलुक चीनले विश्व साम्राज्यवादी मुलुक अमेरिकालाई हरेक तरहले युद्धले कसैलाई पनि फाइदा पुर्याउँदैन भन्ने सन्देश दिएरै उसले अमेरिकाको युद्ध उन्मादलाई ठेगान लगाउन प्रयास गरिरहेको देखिन्छ। वातावरणमा सन्तुलन राखौँ, विश्वलाई वातावरणीय सन्तुलनमा हामीले योगदान पुर्याउनुपर्छ। शक्ति सम्पन्न राष्ट्रहरूको योगदान त्यतातिर हुनुपर्छ। शक्ति सम्पन्न राष्ट्रहरूले युद्ध उन्मादबाट आफूलाई बाहिर ल्याउनुपर्छ भन्ने सन्देश चीनले पटक पटक दिइरहेको छ। उसले बेल्ट एन्ड रोड इनिसिएटिभको प्रोग्राम BRI मार्फत संसारलाई व्यापारिक सञ्जालमा जोड्ने गरिकन संसारलाई एउटै विकासको गतिमा अगाडि बढाउन खोजिरहेको छ। त्यसबाट नेपाल लगायतका यो खास गरेर एसियाली क्षेत्रका मुलुकहरूले प्रशस्त फाइदा लिन सक्ने सम्भावना छ। तर यो सम्भावनालाई अवरुद्ध गर्ने गरी अमेरिकाले इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत तथाकथित MCC परियोजना विस्तार गरेर MCC परियोजना मार्फत आफ्नो साम्राज्यवादी योजना, आफ्नो युद्ध उन्मादी योजनालाई अगाडि बढाउन खोजिरहेको थियो। जब अफगानिस्तानबाट अमेरिकाले पराजय बोध गरेर लज्जाजनक रूपमा अफगानिस्तानबाट बाहिरिनु पर्यो, त्यसपछि अमेरिकाले ठुलो झड्का खाएको छ। युद्धले अमेरिकी सेनालाई पनि धेरै क्षति पुर्याएको छ। अमेरिकालाई आर्थिक रूपमा पनि जर्जर बनाएको छ। अमेरिकाले आफ्नो देशभित्रका जनतालाई जे गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। कोभिड-19बाट सबैभन्दा सङ्क्रमित अमेरिकाका नागरिकहरू हुन पुगे। सबैभन्दा धेरै सङ्ख्यामा मृत्युवरण पनि अमेरिकाका नागरिकहरूले नै गर्नु पर्यो। अमेरिकाका नागरिकहरूको बाँच्ने अधिकार त्यो मानव अधिकार हो कि होइन, त्यसलाई जोगाउनेतर्फ, ती नागरिकहरूको रक्षा गर्नेतर्फ अमेरिकी सरकारले योजना बनाउन सकेन। धेरै जनताले ज्यान गुमाउनु पर्यो। अफगानिस्तानमा अमेरिकाले 20 वर्षसम्म शासन गर्ने क्रममा त्यहाँ ठुलो सङ्ख्यामा अमेरिकी सेनाहरू पनि मारिए। अमेरिकाले ठुलो धनराशि खर्च गर्यो, अफगानिस्तानलाई पनि कङ्गाल बनाएर छोड्यो। अफगानी जनतामा नरसंहार गर्यो। निर्दोष अफगानी जनताहरूका आकाशमा बम र बारुदका गोलाहरू पड्किए। निर्दोष नागरिकहरू त्यहाँ अनगिन्ती मारिए, हजारौँको सङ्ख्यामा मारिए। तर पनि त्यहाँ शान्ति कायम हुन सकेन। जुन शक्तिलाई विस्थापित गरेर अमेरिकाले त्यहाँ हस्तक्षेप गर्न पुगेको थियो, त्यही शक्ति अर्थात् तालिबानी शक्तिलाई सत्ता हस्तान्तरण गरेर अमेरिका बाहिरिनु परेको छ। अमेरिकाले मिसन पुरा भयो, अफगानिस्तानको आफ्नो मिसन पुरा भयो भनिरहँदा त्यहाँ तालिबानीलाई नै सत्ता हस्तान्तरण गरेर आउनु परेको घटनाले नै स्पष्ट गरिरहेको छ कि अमेरिकाले पराजय भोगेरै त्यहाँबाट बाहिरिएको छ। अमेरिकाले पराजय भोगेको मात्र होइन, अफगानिस्तानमा मानव अधिकार हननका तमाम घटनाहरू गरेको छ। त्यसमा अहिले चीनले आवाज उठाइरहेको छ। अफगानिस्तानमा अमेरिकाले गरेका मानव अधिकारका घटनाहरू छानबिन गरिनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घ समक्ष चीनले आवाज उठाएको छ। अमेरिकाले अफगानिस्तानमा निश्चय पनि मानव अधिकार उल्लङ्घनका घटनाहरू घटाएको छ। त्यहाँ अमेरिकी सेनाकै तर्फबाट तमाम बलात्कारका घटनाहरू भएका छन्। अफगानिस्तानमा गएर सेवा गरेर फर्केका कैयन नेपालीहरूले पनि त्यस्ता कुराहरू विभिन्न सामाजिक सञ्जालहरू मार्फत सार्वजनिक गरिरहेका छन्। नेपालीहरूले मात्र होइन, अन्य देशका नागरिकहरू, अन्य देशका सेनाहरू जो अफगानिस्तानमा सेवाका निम्ति पुगेका थिए, उनीहरूबाट पनि त्यस्ता कुराहरू सार्वजनिक भइरहेका छन्। त्यसकारण चीनले जो संयुक्त राष्ट्रसङ्घसँग आवाज उठाइरहेको छ, त्यहाँ मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका छन्, ती छानबिन गरियोस् र मानवाधिकार उल्लङ्घन गर्नेहरूलाई दण्डित गरियोस्। योभन्दा लज्जाजनक अवस्था अमेरिकाको लागि के हुन्छ? संसारका देशहरूमा, विभिन्न देशहरूमा सानातिना घटनाहरू भयो भने त्यहाँ मानवाधिकारको वकालत गर्ने, मानवाधिकारका कुरा
उठाउँदै हिँड्ने अमेरिकालाई मानवाधिकारकै नाममा सेनाबाट हस्तक्षेप गराउने र ती मुलुकहरूमा आतंकको वातावरण सृजना गर्दै आएको अमेरिकालाई आज चीनले धक्का दिएको छ। अफगानिस्तानमा अमेरिकाले मानवाधिकार उल्लङ्घनका घटनाहरू गरेको छ, त्यो छानबिन गर भनेर अमेरिकाले नेपालमा एमसीसी जबरजस्ती लागू गर्न प्रयास गरिरहेको छ। हामीलाई एमसीसी चाहिँदैन भनेर सडकमा नेपाली जनताको लाखौंको जुलुस निस्किसक्यो। प्रत्येक जिल्लामा एमसीसी चाहिँदैन भन्दै नाराबाजी भए, तर नेपाल सरकारले सडकमा उत्रिएका जनताका टाउकामा डन्डा बर्साएर टाउका फुटाउने काम गर्यो। टाउका फुटाउने मात्र होइन, उनीहरूलाई गिरफ्तार गरेर हतकडी लगाएर अभद्र व्यवहारको तथाकथित अभद्र व्यवहारको आरोप लगाएर जेलमा थुनिरहेको छ। यो मानवाधिकारको उल्लङ्घन हो कि होइन? अमेरिकाले थोपर्न चाहेको युद्ध उन्मादी एमसीसी सम्झौता हामीलाई चाहिँदैन, हामीलाई युद्ध चाहिएको छैन भनेर नारा लगाउन, त्यसलाई अस्वीकार गर्न नेपाली जनताले पाउने कि नपाउने? संसारमा मानवाधिकारको वकालत गरिरहेको अमेरिकाले यसको जवाब दिनु पर्यो। संयुक्त राष्ट्रसङ्घले यसको जवाब दिनु पर्यो। अनि नेपालका राजनीतिक दलका नेताहरूले 5 दलको गठबन्धनबाट बनेको अहिलेको यो सरकारले नेपाली जनताका टाउका फुटाल्न पाउने अधिकार, यो मानवाधिकार हनन हो कि होइन? अमेरिकाले बोल्नु पर्यो। यो मानवाधिकार हनन हो भन्नु पर्यो अमेरिकाले। होइन भने नेपाली जनताको मानवाधिकार हनन गर्न अमेरिका आइरहेको छ, यसको आरोप पनि अमेरिकालाई लाग्नुपर्छ। अमेरिकाले नेपाल सरकारलाई उक्साएर नेपाली जनताका टाउका फुटाल्ने काम गरिरहेको छ। यस सम्बन्धमा पनि संयुक्त राष्ट्रसङ्घले छानबिन गर्न जरुरी छ। यो आवाज नेपाली जनताले उठाउन पाउनुपर्छ। त्यसकारण संसदवादी धारका राजनीतिक दलका नेताहरूले निर्माण गरेको नेपालको यो संविधान दिवस पनि अब भोलि आउँदैछ। संविधान दिवस आउने बेलामा संविधान सम्मत ढङ्गले संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद यात्रा तय गरौँ, नेपाललाई वैज्ञानिक समाजवादतर्फ उन्मुख गराउँ। नेपालको समृद्धि समाजवादबाटै छ, अमेरिकाको उपनिवेशवादबाट नेपालको समृद्धि हुने छैन। नेपालको समृद्धि सोच्ने कि नेपाललाई विनाशतर्फ लैजाने राजनीतिक दलका नेताहरूले गम्भीर निर्णय गर्ने बेला आएको छ। शान्ति प्रक्रियाको सन्देश बुद्धको जन्मभूमिबाट दिन सक्नुपर्छ। यसतर्फ नेपालका राजनीतिक दलका नेताहरूले पहल कदमी लिन जरुरी छ। आजलाई यति मात्र। धन्यवाद।